यो दिन रिस्ट्रिक्टेड होलिडे भन्दाखेरि हामीले नोटिफिकेसन यो 2023 त नोटिफिकेसन बाई नोटिफिकेसन पाउनुभयो, तर अर्को पालि अब नयाँ है हाम्रो सरकारी क्यालेन्डर निस्किँदा गभर्मेन्ट एक्ट निस्किँदाखेरि त है तपाईँको तपाईँको क्यालेन्डरमा आइहाल्छ, तर आउने सालमा हामी यसलाई है रेगुलर होलिडेको रूपमा हामी गर्छौँ है। त्यसो हुँदाखेरि के थाहा पाउँछ भन्दाखेरि चाहिँ अच्छा के को छुट्टी रहेछ भने सबैले थाहा पाएँ नि। आज मैले म आउँदै आउँदै गर्दाखेरि मैले 2-3 जना म स्टाफलाई म बाटोमा गाडी मेन्टोङदेखि जब हिँडेँ मैले 2-3 जना भेट्दै आएँ है। अरे आज अन्त कहाँ हिँडेको मैले सोधेँ होइन अफिस गएको, अरे आज छुट्टी होइन तपाईँलाई थाहा छैन आज त अन्त है आज त हाम्रो सत्य साई बाबाको जन्म जयन्ती हो त ला मलाई थाहा भएन त सर भनेर भन्नुभयो है। सुन्नुहोस् है भनेपछि सबैलाई थाहा भएन नि यो, तर जब रेगुलर होलिडे भने सबैलाई थाहा भयो नि त आज किन बस्यो घरमा भने पनि त आज सत्य साई बाबाको जन्म जयन्ती हो के लु भन्नुहोस् त। आज मैले धेरैजना भेटेँ मैले थाहा कतिको रहेछ भनेर मैले जाने मैले गाडी रोकेँ मेन्टोङदेखि मुनि आउँदा आउँदै मैले 2-3 जना डिपार्टमेन्टमा काम गर्ने भेटेँ म आफै गाडी रोकेर मैले सोधेँ आज अफिस गएको आज किन गएको आज अफिस आज त छुट्टी हो त अब के को छुट्टी सर भन्नु होइन आज सत्य साई बाबाको बर्थडे हो आज म त त्यहाँ जान्दैछु बलुवा खाने भन्दाखेरि उहाँ छक्क परे है उहाँलाई थाहा भएन। त्यसले गर्दा उहाँले मलाई थ्याङ्क्स पनि हो है बोल्यो भनेर मलाई धन्यवाद पनि दियो, र अर्को पालिदेखि चाहिँ सबैले थाहा पाओस् भन्ने मलाई लाग्छ किनभने यो उहाँलाई हामीले है उहाँले गरेका जति पनि कार्यहरू छ उहाँले दिएको मार्गदर्शन छ उहाँले दिएको जो दर्शन छ त्यो दर्शनलाई काम गर्नको लागि हामी सबैजना मिलेर काम गरौँ। र मलाई के लाग्छ भन्दाखेरि हामी सबैजना यस्तै भावना तपर जस्तै भावना है लिएर अगाडि बढ्यो भनेदेखि साँच्चै नै सिक्किम भोलि स्वर्गको फुलबारी नै पक्क बन्नेछ भन्ने मलाई है यसमा दुई मत छैन।